नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै मदन पौड्यालको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरिका विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेशन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। संसदीय समितिले सरकारसँग एसपीपी बारेका कागजपत्र माग्यो। अब च्याप्टर नै सकिएकोले नकोट्याउन परराष्ट्र मन्त्री खड्काको आग्रह। नेपाल कुनै पनि सैन्य गठबन्धनमा सहभागी नहुने प्रधान सेनापति शर्माको भनाई। एमालेबाट पालिकामा चुनिएका जनप्रतिनिधिको 20 बुँदे संकल्प। नागरिकको सेवादेखि स्रोतलाई मितव्ययी ढंगले सार्वजनिक हितमा प्रयोग गर्ने प्रतिबद्धता। मिटर ब्याज पीड़ितद्वारा काठमाडौँमा आन्दोलन शुरू। हजुरबुबाले लिएको ऋण नाति पुस्तासम्म तिर्दा पनि नपुगेर साहुले जग्गा कब्जा गरेको गुनासो। भारतमा सैनिक भर्तीका लागि ल्याइएको नयाँ योजनाको विरोध हिंसात्मक बन्दै 9वटा रेलमा आगजनी, 1 जनाको ज्यान गयो। र एसीसी महिला टी20 च्याम्पियनशीपमा भुटानलाई हराउँदै नेपालको विजयी शुरूआत। इंग्ल्याण्डसँगको पहिलो 1 दिवसीयमा नेदरल्याण्ड्सले पायो 479 रनको कृतिमानी लक्ष्य। वैदेशिक रोजगार न्याय सम्बन्धी जानकारी। वैदेशिक रोजगारमा जाने व्यक्ति ठगिएमा वा शोषणमा परेमा वैदेशिक रोजगार विभागमा वा आफ्नो जिल्लाको जिल्ला प्रशासन कार्यालयमा निवेदन दिनुपर्दछ। वैदेशिक रोजगार ठगी गर्ने व्यक्तिलाई 3 वर्षदेखि 7 वर्षसम्म कैद र 3 लाखदेखि 5 लाख रुपियाँसम्म जरिवाना सजाय हुन्छ। वैदेशिक रोजगारमा ठगिएको व्यक्तिले बुझाएको रकम र त्यसमा थप 50% हर्जना सहितको रकम पीडकबाट फिर्ता पाउँछन्। वैदेशिक रोजगार ठगीको विषयमा जहिले पनि उजुरी लाग्दछ। क्षतिपूर्तिसँग सम्बन्धित उजुरी 1 वर्षभित्रमा दिनुपर्दछ। वैदेशिक रोजगारमा जाँदा लाग्ने खर्च मेन पावरमा बुझाइ भरपाई लिएमा न्याय पाउन सजिलो हुन्छ। वैदेशिक रोजगारीको सिलसिलामा ठगिएमा वा उद्धार गर्नु परेमा वा बेचबिखनमा परेमा वा तलब नपाएका कारण कानूनी सल्लाह र निशुल्क कानूनी सहायता चाहिएमा पिपुल फोरमको फोन नम्बर 01 44 23 973 मा सम्पर्क गर्न सकिनेछ। आइरेक्सको सहयोगमा मानव अधिकारका लागि जनमञ्च, पिपुल फोरम काठमाडौँ, नेपाल। ल 1 के सामान बेचेको हो? 1 भन्दैछौ त? सानीमा ब्याङ्कमा 1 राखेपछि 2 हुने मुद्दती खाता भनेको क्या? ए सानीमा डबल धमाका मुद्दती खाता पो भनेको हो नि। यो डबल धमाका मुद्दती खातामा 76 महिनामै निक्षेपमा राखेको रकम दोब्बर हुन्छ। अनि 1-2 भएन त? अनि बीचमा पैसा चाहियो भने के गर्ने थाहा छ त? किन थाहा नहुनु? आफूलाई चाहिएको बेलामा निक्षेपको 90% सम्म कर्जा लिन पाइन्छ। साथै निशुल्क क्रेडिट कार्ड पनि लिन सकिन्छ। ओहो, यो त सबैलाई सुनाउनु पर्ने कुरा पो हो त। म पनि विदेशमा कम ब्याज दरमा निक्षेप राख्ने छोरीलाई आजै सानीमा डबल धमाकामा पैसा राखी यो मौका नगुमाउनु भनिहाल्छु ल। अनि दाइ, छर छिमेकीहरू चाहिँ यो मौकाबाट छुट्लान् नि? त्यो त म भनिहाल्छु नि। आजै खोलौं कम निष्क्रिय कर्जा भएको सानीमा ब्याङ्कमा डबल धमाका मुद्दती खाता। मुद्दतीमा 100% प्रतिफलका साथै बचत खातामा पनि 8.03% सम्मको उच्च ब्याज दर। थप जानकारीका लागि नजिकैको शाखा वा 980119 मा सम्पर्क गर्नुहोला। सानीमा ब्याङ्क, सबल अनि विश्वसनीय। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले सरकारसँग अमेरिकी स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी सँग सम्बन्धित कागजपत्र माग गरेको छ। आज परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का, प्रधान सेनापति प्रभुराम शर्मा, रक्षा मन्त्रालयका सचिव किरण शर्मा लगायतसँग एसपीपी बारे छलफल गरेपछि समितिले यससँग सम्बन्धित कागजपत्र उपलब्ध गराउन नेपाल सरकार र परराष्ट्र मन्त्रालयलाई निर्देश गरेको समितिका सभापति पवित्रा निरौला खरेलले जानकारी दिनुभयो। समितिले अमेरिका भ्रमण र एसपीपी का विषयमा उठेका प्रश्नहरूको जवाब दिन प्रधानमन्त्री शेरबहादुर देउवालाई आउँदो आइतबार समितिको बैठकमा बोलाएको छ। बैठकमा परराष्ट्र मन्त्री नारायण खड्काले एसपीपी को विषय सकिएकोले अब नखोतल्न आग्रह गर्नुभएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले नै यो सम्झौता नगर्ने, यसलाई अन्त्य गर्ने प्रक्रियामा जान्छौं भनिसकेको अवस्थामा अब यसलाई नकोट्याउन उहाँको आग्रह छ। यस्तै प्रधान सेनापति प्रभुराम शर्माले पनि एसपीपी कार्यक्रम सेनालाई मान्ने नभएको बताउनुभयो।
आजको समितिको बैठकमा एसपीपी बारे उठेका प्रश्नको जवाब दिँदै प्रधान सेनापति शर्माले एसपीपी नआएको र आए पनि मान्य नहुने बताउनु भएको हो। सुरुमा मानवीय सहयोगका लागि कुरा आएकोले पत्राचार भएको भन्दै उहाँले सैन्य गठबन्धनमा जाने भए पनि हामी जाँदैनौ भनेको बताउनुभयो। उहाँले आफ्नो अमेरिका भ्रमणमा कुनै सम्झौता गर्ने कार्यक्रम नरहेको पनि जानकारी गराउनु भएको छ। बैठकमा नेकपा एमालेका सांसद भीम रावलले परराष्ट्र मन्त्रीले एसपीपीलाई नकोट्याउन गरेको आग्रहको विरोध गर्नुभएको छ। उहाँले यो सम्झौता सम्बन्धी विस्तृत रूपमा जानकारी दिनु पदीय र कानूनी दायित्व भएको बताउनुभयो। परराष्ट्र नीति बाहिर ल्याउँदा गाह्रो पर्ने अवस्था आए देशको कूटनीति कमजोर रहेछ भन्ने बुझ्नुपर्ने उहाँले बताउनुभयो। यसैबीच राष्ट्रिय सभाका सांसद एवं पूर्व उप प्रधानमन्त्री वामदेव गौतमले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले अमेरिकासँग एसपीपी अघि बढाउने काम गरेको दावी गर्नुभएको छ। राष्ट्रिय सभाको बैठकमा नेता गौतमले प्रधानमन्त्रीको रूपमा एमाले अध्यक्ष ओलीले नै प्रस्ताव अगाडि बढाएको पाइएको बताउनु भएको हो। यसैबीच प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अमेरिकासँग स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी आफू नेतृत्वको सरकारले अगाडि नबढाएको दावी गर्नुभएको छ। अध्यक्ष ओलीले सुशील कोइराला नेतृत्वको सरकारले शुरू गरेको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले अघि बढाएको तर हिजो प्रचण्डले झूट बोलेको टिप्पणी गर्नुभयो। एमाले पार्टीबाट निर्वाचित पालिकाका जनप्रतिनिधिका लागि काठमाडौँमा भएको प्रशिक्षण कार्यक्रममा उहाँले आफू र आफ्नो पार्टी राष्ट्र र राष्ट्रियतामा सचेत रहेको उल्लेख गर्नुभयो। नेकपा एमालेबाट पालिका चुनाव 2079 मा निर्वाचित जनप्रतिनिधिले 20 बुँदे काठमाडौँ संकल्प जारी गरेका छन्। एमालेका तर्फबाट निर्वाचित जनप्रतिनिधिले हिजो र आज भएको प्रशिक्षणपछि 20 बुँदे संकल्प पारित गरेका हुन्। संकल्पमा हामी शासक होइन नागरिकको सेवक हुनेछौंदेखि सरकारी गाड़ी, इन्धन र सरकारी स्रोतलाई मितव्ययी ढंगले र सार्वजनिक हितमा प्रयोग गर्ने सम्मका बुँदा उल्लेख गरिएको छ। संकल्पमा आफूले भ्रष्टाचार नगर्ने र भ्रष्टाचार गर्न नदिने उल्लेख छ। बेरुजु समयमा नै फर्स्यौट गर्ने र नागरिकबाट उठेको राजस्वको प्रभावकारी सदुपयोग गर्ने प्रतिबद्धता पनि संकल्प प्रस्तावमा गरिएको छ। एमालेले आयोजना गरेको प्रशिक्षण कार्यक्रममा एमालेबाट निर्वाचित पालिकाका प्रमुख र उपप्रमुखको सहभागिता रहेको थियो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको अवरोधका बीच प्रतिनिधि सभाबाट सन्देश सहित प्राप्त विनियोजन विधेयक 2079 राष्ट्रिय सभामा पेश गरिएको छ। आज बसेको राष्ट्रिय सभाको दोस्रो बैठकमा अर्थमन्त्री जनार्दन शर्माले विधेयक पेश गर्नुभएको हो। विधेयकका विभिन्न शीर्षकमाथिको छलफल असार 6, 7 र 8 गते हुने गरी मिति तोकिएको छ। असार 9 र 10 गते मन्त्रीहरूले जवाफ दिने बैठकमा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले जानकारी दिनुभयो। राष्ट्रिय सभाको अर्को बैठक पर्सि आइतबार दिउँसो 1 बजेका लागि बोलाइएको छ। मिटर ब्याजमा पैसा लिएर जग्गा नै कब्जा गरेपछि पीड़ितले काठमाडौँमा आन्दोलन शुरू गरेका छन्। नवलपरासीका मिटर ब्याज पीड़ितले साहुलाई कारवाहीको माग राखेर आन्दोलन शुरू गरेका हुन्। नवलपरासीका जगदीश बानिया र सुनिल बानियाले स्थानीयलाई मिटर ब्याजमा 2 लाख ऋण दिए बापत 15 लाख रुपैयाँसम्म लिएको भन्दै माइती घरमा पीड़ितले आन्दोलन शुरू गरेका हुन्। विदेश जान 1.5 लाख ऋण लिएर 12 लाख रुपैयाँसम्म दिँदा समेत अझै ऋण चुक्ता नभएको र माग्दै आएको पीड़ित राजकुमारले बताउनुभयो। त्यस्तै अर्का मिटर ब्याज पीड़ित जयप्रकाश कुर्मीले छोरालाई विदेश पठाउन सुनिल बानियासँग 1 लाख रुपैयाँ ऋण लिएको तर 2 लाखको तमसुक बनाएको बताउनुभयो। बानियालाई 5 लाख 5,000 रुपैयाँ दिइसके पनि अहिले 8 लाख माग गरेको उहाँको गुनासो छ। त्यस्तै अर्का पीड़ित रामसुरत गुप्ताले ऋण लिएको पैसा चुक्ता भयो भनेर तमसुक माग्दा समेत नदिएको बताउनुभयो। हजुरबुवाले लिएको ऋण नाति पुस्तासम्म तिर्दा पनि नपुगेर साउले जग्गा नै कब्जा गरेर भूमिहीन बनाएको पीड़ितहरूको गुनासो रहेको छ। मर्स्याङ्दी काठमाडौँ 220 केभी डबल सर्किट प्रसारण लाइन सञ्चालनमा आएको छ। तनहुँको आबु खैरेनी गाउँपालिकाको मार्की चोकबाट काठमाडौँ मातातीर्थसम्मको 82 किलोमिटर प्रसारण लाइनमा 132 केभीमा विद्युत प्रवाह गरी सञ्चालनमा ल्याइएको छ। मर्स्याङ्दी नदी जलाधार क्षेत्रका जलविद्युत आयोजनाको विद्युत काठमाडौँ उपत्यकामा ल्याउन निर्माण गरिएको प्रसारण लाइन सञ्चालनमा आएसँगै काठमाडौँ उपत्यकामा थप विद्युत प्रवाहका लागि महत्वपूर्ण सञ्जाल तयार भएको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले लाइन निर्माण सम्पन्न भएसँगै काठमाडौँ उपत्यकामा थप विद्युत प्रवाहका लागि विश्वसनीय प्रसारण सञ्जाल तयार भएको बताउनुभयो। अहिले मर्स्याङ्दी सिउचाटार 132 केभी सिंगल सर्किट मात्रै थियो, जुन लाइनबाट झण्डै 100 मेगावाट विद्युत प्रवाह हुँदै आएको थियो। मर्स्याङ्दी काठमाडौँ तत्कालका लागि 132 केभीमा सञ्चालन भएपछि अब थप झण्डै 200 मेगावाटसम्म विद्युत काठमाडौँ उपत्यकामा प्रवाह हुन सक्ने कार्यकारी निर्देशक घिसिङले बताउनुभयो। भरतपुर हेटौँडा 132 केभी सिंगल सर्किट मात्रै
मात्रै भएकोले त्यहाँ पनि विद्युत प्रवाहका लागि समस्या थियो। कुलेखानी नचलेको बेला मर्स्याङदी काठमाडौँ प्रसारण लाइन मार्फत विद्युतलाई काठमाडौँ हुँदै हेटौँडातर्फ र हेटौँडाबाट काठमाडौँतर्फ थप विद्युत प्रवाह गराउन सकिने भएकोले यो लाइन काठमाडौँ उपत्यकामा विद्युत प्रवाहका लागि लाइफ लाइन मानिएको छ। तनहुँ, गोर्खा, चितवन, धादिङ र काठमाडौँमा पर्ने प्रसारण लाइनमा 233 वटा टावर रहेका छन्। सीधा कुरा प्रश्न विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। एचआईभी का बारेमा खुलेर कुरा गरौं। एचआईभी खराब आचरणको नतिजा नभई असावधानीको परिणाम हो, तसर्थ यसबाट बच्न असुरक्षित यौन सम्पर्क नराखौं। अन्य व्यक्तिले प्रयोग गरेका धारिला औजार जस्तै छुरी, दारी काट्ने ब्लेड प्रयोग नगरौं र रगत चढाउनु पर्ने अवस्था भएमा परीक्षण गरेको रगत मात्र चढाउँ। संक्रमित भइसकेकालाई समयमै उपचारमा लगौं र अकालमै हुन सक्ने मृत्युबाट जोगाउँ। समयमै उपचार गर्नाले संक्रमित गर्भवती महिलाले पनि स्वस्थ बच्चा जन्माउन सक्छिन्। नेपाल युथ फाउन्डेशन, 12+, लुम्बिनी प्लस र मकवानपुर महिला समूह। आमा नमस्कार। नमस्कार स्वास्थ्यकर्मी नानी। यति दुःख गरेर छोरीलाई ल्याउनु भए रहेछ होइन, के भएर यिनलाई? हेर्नुहोस् न नानी, तपाईँलाई नभनेर कसलाई भन्नु, व्यथा चर्को छ। सधैँ यो छोरीसित घर बस्न भ्याउन्न, मेलापात कामतिर जानै पर्यो। तर समाजमा कस्ता कस्ता मान्छेहरू छन्। होइन किन र आमा, के भन्न खोज्नु भएको? हेर्नुहोस् न, दिउँसो घरमा कोही नभएको बेला कुन चाहिँ पापीले बलात्कार गरेछ। अरे घरमा आउँदा त छोरी रक्ताम्य छे, फेरि यस्तै होला र गर्व रहला भन्ने पिडले त्यो के रे 5-7 वर्षकै हुन्छ रे नि। हजुर हजुर, अस्थायी साधन त्यो लगाइदिन ल्याएको नानी। ओहो, कस्तो अमानवीय मानिस। कन्ट्रासेप्टिक त लगाइदिउला आमा, तर गर्व रहँदैन भन्ने थाहा पाएपछि छोरीमाथि झनै हिंसा हुन सक्छ। त्यसरी यो समाधान होइन। के गर्ने त? महिलामाथि हुने हिंसा रोक्न त कानूनकै सहारा लिनुपर्छ। त्यसैले आमा प्रहरीलाई खबर गरिहाल्नुहोस्। अब केही सहयोग चाहिएमा मलाई पनि भन्नुहोला। ठिक भन्नुभयो नानी, म अहिले नै प्रहरीकोमा जान्छु। हिंसा त हुन दिनै भएन नि। गर्भनिरोधका साधनलाई अपाङ्गता भएका किशोरी र महिलामाथि हुने हिंसा रोक्ने साधन नबनाऊ र प्रयोग गर्न बाध्य पनि नपारौं। हिंसा रोक्न खबरदारी गरौं। जनहितका लागि प्रयत्न नेपालद्वारा जारी सन्देश। तपाई अहिले रेडियो, मोबाइल एप्लिकेशन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले संसदीय समितिले सरकारसँग एसपीपीसँग सम्बन्धित कागज पत्र माग्यो। अब च्याप्टर नै सकिएकोले नकोट्याउन परराष्ट्र मन्त्री खड्काको आग्रह। नेपाल कुनै पनि सैन्य गठबन्धनमा सहभागी नहुने प्रधान सेनापति शर्माको भनाई। एमालेबाट पालिकामा चुनिएका जनप्रतिनिधिको 20 बुँदे संकल्प। मिटर ब्याज पीड़ितद्वारा काठमाडौँमा आन्दोलन शुरू लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी प्रसंग। सुदूरपश्चिममा सिकल सेल एनिमियाको सहज उपचारको व्यवस्था नहुँदा अकालमै ज्यान गुमाउनु पर्ने बाध्यता छ। कैलाली र कञ्चनपुरमा बसोबास गर्दै आएका थारू समुदायमा सिकल सेल एनिमियाको समस्या र जोखिम धेरै छ। विगत लामो समयदेखि यसको उपचार सरकारले गर्दै आएको छ, तर सरकारको निशुल्क सेवा प्रभावकारी देखिएको छैन। कैलालीबाट उज्यालो सहकर्मी सीताराम ओझाको रिपोर्ट। कञ्चनपुरको पुनर्वास नगरपालिका वडा नम्बर 11 का टेकबहादुर चौधरीकी छोरीलाई सिकलसेल एनिमिया पुष्टि भयो। सिकलसेल पुष्टि भएसँगै उपचार पनि भइरहेको थियो, तर स्वास्थ्य उपचार भने सहज थिएन। सरकारले वर्षमा 1 लाख रुपियाँसम्मको उपचार निशुल्क गर्ने जनाए पनि त्यो सहज रूपमा चौधरीले पाउनु भएन। पालिकाको सिफारिस लगायतका झन्झटका कारण चौधरीको उपचारमा समस्या भयो। उपचार गर्दा गर्दै चौधरीले आफ्नी छोरी गुमाउनु भयो। सरकारले निशुल्क दिने सेवा सहज नभएकै कारण छोरीको ज्यान गएको टेकबहादुर बताउनुहुन्छ। माग पनि गर्यो हो, तपाईको नगरपालिकाबाट तपाई सिफारिस लिनुपर्छ, बल्ल हुन्छ तपाईको भनेर भन्नुभएको छ। अनि त्यो हुँदाखेरि मैले त्यत्रो समय पनि पाएन, के गर्ने, छोरीको पछि लागेर।
सुदूरपश्चिमको कैलाली र कञ्चनपुरमा बसोबास गर्दै आएका थारू समुदायमा यसको प्रभाव बढी छ। विगत लामो समयदेखि यसको उपचारमा सरकारले बजेट खर्च गर्दै आएको छ, तर सरकारको निशुल्क सेवा प्रभावकारी बन्न सकेको छैन। विभिन्न शिविर तथा सचेतनामूलक कार्यक्रममा मात्रै लाखौं बजेट खर्च हुँदै आएको भए पनि बिरामीहरूले सहज उपचार सेवा पाउन सकेका छैनन्। सरकारले सिकलसेलका बिरामी पत्ता लगाउन सकिरहेको छैन। यता सेती प्रादेशिक अस्पतालका सामाजिक सेवा इकाइ प्रमुख गौरीदत्त जोशी भने सिकलसेलका क्षेत्रमा पछिल्लो समय विभिन्न कार्यहरू सञ्चालन भइरहेको दावी गर्नुहुन्छ। यो वर्षको वैशाखदेखि यो सबै बडा रोगहरूको उपचार चाहिँ बिमा स्वास्थ्य बिमा मार्फत दिएन होइन, सरकारले त्यो बिमामा लान सकेको छ, लगिसक्यो यो वैशाखदेखि बिमा लग्यो भने सरकारले आफै प्रिमियम हालिदिन्छ, उनीहरूले हरेक 1 लाखको प्याकेज चाहिँ पाउँछ। सिकलसेल एनिमिया एक प्रकारको वंशाणुगत रोग हो। सुदूरपश्चिममा यो रोग थारू समुदायमा बढी देखिएको छ। यो रोग अहिले अन्य समुदायमा पनि देखिन थालेको छ। अहिले सेती प्रादेशिक अस्पतालबाट मात्रै 750 भन्दा बढी बिरामीले उपचार सेवा लिँदै आएका छन्, तर स्वास्थ्य उपचार सेवा सहज नभएको गुनासो उनीहरूको छ। सिकलसेल एनिमियाको संक्रमण पुष्टि भए रगतको अभाव हुन्छ, त्यसकारण पनि बिरामीको ज्यान जान सक्ने खतरा बढी हुन्छ। वर्षमा 1 लाख रुपैयाँसम्मको उपचार निशुल्क गरेको सरकारले सिकलसेल पहिचानमा पनि विशेष ध्यान दिनुपर्ने माग बिरामीका आफन्तहरूको छ। सिकल सेल एनिमियाको उपचार सहज नभएको रिपोर्ट पछि अब फेरि पनि स्वास्थ्यकै खबर। मंकीपक्स आशंकामा काठमाडौँको टेकु अस्पतालमा भर्ना भएका पुरूषमा मंकीपक्स नभएको पुष्टि भएको छ। हिजो शुक्रराज ट्रपिकल तथा सरुवारोग अस्पतालमा भर्ना गरिएका 26 वर्षका ती पुरूषमा मंकीपक्स पुष्टि नभएको अस्पतालका सूचना अधिकृत नवराज गौतमले जानकारी दिनुभयो। हिजो र आज प्रयोगशाला परीक्षण टोलीले गरेको अनुसन्धानबाट उनमा कुष्ठरोग पुष्टि गरिएको छ। प्रयोगशालाको विज्ञ टोलीबाट विभिन्न जाँच गर्दा आँखा र कानको 3वटा नमूनामा कुष्ठरोग पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता संगीता कौशल मिश्राले निकालेको विज्ञप्तिमा उल्लेख छ। दुबईबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आइपुगेका पुरूषलाई विमानस्थलको हेल्थ डेस्कले मंकीपक्ससँग मिल्दोजुल्दो लक्षण देखिएको भन्दै टेकु अस्पताल पठाएको थियो। मंकीपक्स संक्रमण भएपछि ठेउलाको जस्तो डाबर देखिन्छ। संक्रमित व्यक्तिको निकट सम्पर्कमा आउने अरूमा पनि यो भाइरस सर्न सक्छ। अहिले विश्वका 29 वटा देशमा 1600 भन्दा धेरैमा मंकीपक्स रोग पुष्टि गरिएको छ। नेपाल सहित दक्षिण एसियाका कुनै पनि देशमा अहिलेसम्म मंकीपक्स बारे पुष्टि भएको छैन। स्वास्थ्य मन्त्रालयले सबै सचेत रहनुपर्ने र सतर्कता अपनाउन आग्रह गरेको छ। साथै आवश्यक जानकारीका लागि कल सेन्टर 1155 मा फोन गर्न अनुरोध गरेको छ। पछिल्लो 24 घण्टामा 34 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 3610 जनाको नमूना परीक्षण गर्दा 34 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। थप 15 जना कोरोना संक्रमित निको भएका छन्। पछिल्लो 24 घण्टामा कोरोना भाइरसको संक्रमणका कारण कसैको पनि ज्यान गएन। अहिले नेपालमा 104 जना कोरोना भाइरसका सक्रिय संक्रमित छन्। यसैबीच पछिल्लो 24 घण्टामा 1,52,337 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। 5 वर्षदेखि 12 वर्ष मुनिका बालबालिकालाई लगाइने कोरोना भाइरस विरुद्धको खोपको प्रभावकारिता नेपालमा 91% रहेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। स्वास्थ्य सेवा विभागले गरेको पत्रकार सम्मेलनमा परिवार कल्याण महाशाखाका जनस्वास्थ्य अधिकृत सञ्जय महासेठले खोपको प्रभावकारिता 91% र सुरक्षित रहेको बताउनु भएको हो। सरकारले यही असार 9 गतेदेखि 5 देखि 12 वर्ष मुनिका 39 लाख बालबालिकालाई कोरोना भाइरस विरुद्धको खोप लगाउँदैछ। विभागले खोप विद्यालयमा नै गएर लगाउने भएको छ। पहिलो चरणमा 27 जिल्ला र दोस्रो चरणमा भदौ 5 गतेदेखि बाँकी 50 जिल्लामा खोप लगाउने मन्त्रालयको तयारी छ। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालले स्वास्थ्य बीमा कार्यक्रमलाई स्थगित गरेको छ। अस्पतालका कार्यकारी निर्देशक डाक्टर दिनेश काफ्लेले सूचना निकालेर सरकारको स्वास्थ्य बीमा बोर्डले स्वास्थ्य बीमा कार्यक्रम बापतको रकम उपलब्ध नगराएकोले कार्यक्रम स्थगित गर्नु परेको जानकारी गराउनु भएको हो। असार 15 गतेदेखि अर्को सूचना जारी नभएसम्मका लागि स्वास्थ्य बीमा कार्यक्रम स्थगित गरिएको सूचनामा उल्लेख छ। अस्पतालले 2077 साल मंसिरदेखि स्वास्थ्य बीमा कार्यक्रम सञ्चालन गर्दै आएको छ। स्थानीय विकास प्रशिक्षण प्रतिष्ठान झापाका तत्कालीन वरिष्ठ व्यवस्थापन सहायक भीमकान्त भण्डारी विरूद्ध 6 करोड़ रूपैयाँ भन्दा धेरै बिगो मागदावी सहित भ्रष्टाचारको मुद्दा दायर भएको छ। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले भण्डारीमाथि 6 करोड़ 24 लाख गैर कानूनी सम्पत्ति आर्जन गरेको अभियोग सहित आज विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरेको हो। भण्डारी 2073 साल असोज 21 गतेदेखि 2077 साउन 1 गतेसम्म मात्रै सरकारी सेवामा थिए। नासु सरहको वरिष्ठ व्यवस्थापन सहायक पदमा काम गरेको जागिरको अवधिमा उनले 26 लाख 61 हजार रूपैयाँ आर्जन गरेका थिए, तर उनले 6 करोड़ 24 लाख 65 हजार रूपैयाँ गैर कानूनी रूपमा आर्जन गरेको आयोगको निष्कर्ष छ।
सीधा कुरा प्रश्न विचार। यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज, नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सबै बचत खाता हेल्दी, सबै बचत खाता हेल्दी, सबै बचत खाता हेल्दी। सनराइज ब्याङ्कको उपचारमा साथ औषधिदेखि ओपिडी सम्मको सनराइज ब्याङ्कको सबै बचतकर्ताहरूले स्वास्थ्य योजना अन्तर्गत रु 1 लाखसम्मको स्वास्थ्य बिमा र रु 5 लाखसम्मको दुर्घटना बिमा प्राप्त गर्न सक्नुहुनेछ। साथै भारत, सिंगापुर र थाइल्याण्डका विभिन्न अस्पतालमा गरिएका उपचार खर्चमा समेत स्वास्थ्य बिमा लिन सकिनेछ। सनराइज ब्याङ्क, हामी सँगसँगै। थोरै बचत धेरै कायदा, बिमाका छन् फाइदै फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं। मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले। हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईको साथमा छौं। सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428 242 4428 242। Come once, you will certainly be benefited. मिठो मिठो खानाले कसको मन नाच्ला, स्वादिलो खानामा नरम हुनेको होला, करेन्ट मसलामा बनेको, करेन्ट मसला नरुचाउनेको होला। हाइजेनिक, टेस्टी एन्ड फ्रेश त्रिमूर्ति इन्डस्ट्रिज प्राइभेट लिमिटेड रूपन्देही बुटवलद्वारा उत्पादित करेन्ट चिकन मसला, सब्जी मसला, चाउमिन मसला, मोमो मसला, चाट मसला, गरम मसला र अन्य विभिन्न मसलाहरू। करेन्ट मसला, स्वादको झट्का। विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेशन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। लगातार घटेर हिजो केही सुधार देखिएको शेयर बजार परिसूचक नेप्से आज फेरि घटेको छ। नेप्से आज 7.56 अंकले घटेर 1971.38 बिन्दुमा झरेको छ। आज शुक्रबार पहिलो पटक 2 घण्टाका लागि शेयर बजार खुलेको हो। यसअघि सरकारले आइतबार पनि सार्वजनिक बिदा दिएपछि शेयर बजार आइतबार बन्द गरेर शुक्रबार खोल्न थालेकोमा बिदा कटौती भएपछि शुक्रबार बिहान 11 बजेदेखि दिउँसो 1 बजेसम्म 2 घण्टाका लागि मात्र शेयर बजार खुलाउन थालिएको हो। आज म्युचुअल फण्ड बाहेक सबै समूहको शेयर घटेकोमा बीमा, जलविद्युत र विकास बैंकको शेयर 2 अंकले घटेको छ। आज 220 कम्पनीका 23,54,000 किता शेयर 73 करोड़ 62 लाख रुपियाँमा कारोबार भएको छ। नुवाकोटमा स्कुटर दुर्घटना हुँदा एकजनाको ज्यान गएको छ। दुप्चेश्वर गाउँपालिका वडा नम्बर 6 की राधिका आचार्य चढेको स्कुटर दुर्घटना भई भीरबाट खस्दा तादी खोलाले बगाएर ज्यान गएको जिल्ला प्रहरी कार्यालय नुवाकोटले जनाएको छ। तादी गाउँपालिका वडा नम्बर 4 मा रहेको सुन्दरा माध्यमिक विद्यालयकी शिक्षिका आचार्य विद्यालय जाँदै गर्दा दुर्घटनामा पर्नु भएको हो। कास्कीको पोखरामा करेन्ट लागेर एकजनाको ज्यान गएको छ। पोखरा महानगरपालिका वडा नम्बर 14 मा मर्मतका लागि पोलमा चढेका बेला करेन्ट लागेर स्थानीय भक्तबहादुर पोखरेलको ज्यान गएको जिल्ला प्रहरी कार्यालय कास्कीले जनाएको छ। सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पा बुटवल सड़क खण्डमा टिपर चलाउन रोक लगाइएको छ। डिभिजन सड़क कार्यालयले सूचना निकालेर असार 1 गतेदेखि भदौ मसान्तसम्म राजमार्गमा टिपर सञ्चालनमा रोक लगाएको हो। राजमार्ग अन्तर्गत सिद्धबाबा दोभान क्षेत्रमा हालै कालोपत्रेको काम भएको र वर्षातको समयमा ठूला गाडी सञ्चालन हुँदा कालोपत्रेको पटहोल निस्कन गई सड़क जीर्ण बन्ने हुँदा ठूला गाडी सञ्चालनमा रोक लगाइएको सड़क डिभिजन कार्यालय पाल्पाका डिभिजन प्रमुख रामेश्वर लम्सालले जानकारी दिनुभयो। मेरो पनि भन्नु छ। नेपाल कुनै पनि सैन्य गठबन्धनमा सहभागी नहुने परराष्ट्र मन्त्री नारायण खड्का र प्रधान सेनापति प्रभुराम शर्माको भनाई सम्बन्धी खबरमा दिपेन प्रसाई र रामसंगीत चौधरीको प्रतिक्रिया छ। नेपाली सेना विदेशीको दबावमा चलेको थाहा थिएन, तर अहिले विवादमा परेको छ। नेतामाथि त विश्वास थिएन, अब सेनाले पनि त्यही बाटो पछ्याउँदैछ। किकअप कर नाम राखेका साथीले लेख्नु भएको छ। बाहिर बाहिर एउटा र भित्र अर्कै कुरा नगरौं। नागरिक अब सचेत भइसकेका छन्। उनीहरूलाई बेवकूफ बनाउँछु भनेर नसोचौं। देश र नागरिकको हित विपरीत हुने कुनै पनि सम्झौता नगरौं। खगेन्द्र बोहराको टिप्पणी छ। हुँदैन भनेको काम नेपालमा छिट्टै हुन्छ अनि हुन्छ भनेको काम कहिल्यै हुँदैन।
दिनेश खड्का लेख्नुहुन्छ एसपीपी सम्झौता फिर्ता गरेर पत्र सार्वजनिक गर्नुहोस् अनि बल्ल हामी पत्याउँछौं। रोपाई शुरू भइसक्दा पनि मल नपाएको खबरमा हरि दाहालले लेख्नु भएको छ। खेतबारी बाँझो राख्ने किसानलाई 1 लाख रुपियाँसम्म जरिवाना हुन्छ भन्ने सरकारलाई मल नदिँदा किसानले चाहिँ कार्यवाही गर्न मिल्दैन। अनि घर जग्गा धितोमा राखेर कर्जा लिन नपाएकाहरूलाई पालिकाले सहजीकरण गर्न सक्ने शीर्षकको खबरमा किशनजीको प्रतिक्रिया छ। कुनै नयाँ नीति नियम बनाउँदा नागरिकलाई अप्ठ्यारो पर्छ कि पर्दैन भनेर पहिले नै अध्ययन हुनुपर्छ। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी दिपा तिमल सिन्हा। नेपाल दर्पणमा अब विदेशको खबर। भारतमा सैनिक भर्तीका लागि ल्याइएको नयाँ योजनाको विरोध हिंसात्मक बन्दै गएको छ। आन्दोलन शुरू भएको तेस्रो दिन आज पनि युवाहरूले विभिन्न राज्यमा प्रदर्शन गरेका छन्। आज बिहारमा 9 वटा रेलमा आगजनी भएको र रेलमा आगो लगाउँदा बिहारको लखीसरायमा एकजना यात्रुको ज्यान गएको भारतीय संचार माध्यमले जनाएका छन्। उत्तर प्रदेशमा पनि हिंसात्मक प्रदर्शन भएको छ। हरियाणा, राजस्थान, उत्तराखण्ड, हिमाचल प्रदेश लगायत ठाउँ ठाउँमा प्रहरी र प्रदर्शनकारी बीच झडप भएको छ। नरेन्द्र मोदी नेतृत्वको सरकारले गएको मंगलबार भारतीय सेनामा भर्नाका लागि अग्निपथ नामक योजनाको घोषणा गरेपछि युवाहरूले विरोध शुरू गरेका हुन्। अग्निपथ योजनामा भारत सरकारले आफ्नो 3वटै सैन्य अंग जल, स्थल र वायु सेनाको जवान पदमा अब 4 वर्ष नोकरी अवधिका लागि मात्रै भर्ना खुलाउनेछ। 21 वर्ष उमेर पुगेकाले भर्ना पाउने र 25 वर्ष पुग्दा तिनले अवकाश पाउनेछन्। भर्ना भएका मध्ये 25%ले चौथो वर्षमा सेनाभित्र स्थायी जागिरको अवसर पाउनेछन्। बाँकी 75% सेनाबाट बाहिरिनेछन्। अवकाशपछि उनीहरूले पेन्सन पाउने छैनन्। सरकारले सेनामा धेरैभन्दा धेरै युवालाई रोजगारी दिने अवसरका लागि यो योजना ल्याएको बताएको छ। तर युवाहरूले भने अग्निपथ योजनाले सेनामा भर्नाका लागि तयारी गरिरहेका युवाहरूको सपना तोडिएको टीका टिप्पणी गर्दै आएका छन्। अब केही खेल खबर। एसीसी महिला टी20 च्याम्पियनशीपमा भुटानलाई हराउँदै नेपालले विजयी शुरूआत गरेको छ। मलेसियामा आज भएको खेलमा नेपालले भुटानलाई 50 रनले हरायो। नेपालले दिएको 95 रनको लक्ष्य पछ्याएको भुटान 17 ओभर 5 बलमा 44 रनमा अल आउट भयो। भुटानका लागि छिरिङ जान्मोगले 16 रन बनाउँदा अरू खेलाड़ीले दोहोरो अंकमा रन जोड्न सकेनन्। नेपालकी संगीता राईले 4 विकेट लिइन्। यस्तै कविता कुँवरले 2 तथा अस्मिना कर्मचार्य, सीता राणा मगर र इन्दु वर्माले 1-1 विकेट लिए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको नेपालले 20 ओभरमा 9 विकेट गुमाएर 94 रन बनाएको थियो। नेपालका लागि काजल श्रेष्ठले सर्वाधिक 26 रन जोडिन्। त्यस्तै कप्तान रुबिना छेत्रीले 21 र इन्दु वर्माले 20 रन बनाइन्। भुटानकी सोनम पाल्डोनले 4 तथा अन्जु गुरुङ र टासी छेकीले 1-1 विकेट लिए। च्याम्पियनशीप अन्तर्गत नेपालले भोलि कुवेतसँग खेल्नेछ। यस्तै सोमबार बहराइन र अन्तिम खेलमा मंगलबार हङकङसँग खेल्नेछ। च्याम्पियनशीपमा 10 टोली सहभागी छन्। सहभागी टोलीलाई 2 समूहमा विभाजन गरिएको छ। नेपाल रहेको समूह बी मा हङकङ, कुवेत, भुटान र बहराइन छन्। यस्तै समूह ए मा मलेसिया, यूएई, ओमान, कतार र सिंगापुर रहेका छन्। च्याम्पियनशीपको फाइनल पुग्ने 2 टोली महिला टी20 एशिया कपमा छनौट हुनेछन्। दक्षिण अफ्रिकासँगको चौथो टी20 क्रिकेटमा भारतले अहिले ब्याटिङ गरिरहेको छ। राजकोटमा टस हारेर ब्याटिङ थालेको भारतले ताजा अवस्थामा 14 ओभर 4 बलको खेल सकिँदा 4 विकेट गुमाएर 94 रन जोडेको छ। 5 खेलको टी20 श्रृंखलामा दक्षिण अफ्रिका 2-1 ले अगाडि छ। पहिलो खेल दक्षिण अफ्रिकाले 7 विकेट र दोस्रो खेल 4 विकेटले जितेको थियो। तेस्रो खेल भारतले 48 रनले जितेको थियो। श्रृंखलाको सम्भावना कायम राख्न भारतलाई आजको खेल जित्नै पर्ने दबाव छ। 5 खेलको श्रृंखला खेल्न दक्षिण अफ्रिका भारत भ्रमणमा रहेको छ। 5औं तथा अन्तिम खेल बेंगलोरमा आइतबार हुनेछ। खेलकै अर्को खबरमा पहिलो एक दिवसीयमा इंग्ल्याण्डले नेदरल्याण्ड्सलाई 479 रनको कीर्तिमानी लक्ष्य दिएको छ। यो एक दिवसीय क्रिकेटमा सर्वाधिक ठूलो योगफल समेत हो। टस हारेर ब्याटिङ गरेको इंग्ल्याण्डले निर्धारित 50 ओभरमा 4 विकेट गुमाउँदै 498 रन बनायो। यसअघि एक दिवसीयमा सन् 2018 मा इंग्ल्याण्डले अस्ट्रेलियालाई 6 विकेट गुमाउँदै 481 रन बनाएको थियो। आज इंग्ल्याण्डले आफ्नै रेकर्ड तोडेको हो। इंग्ल्याण्डका जस बटलरले अभिजित 162 रन, डेभिड मलानले 125 रन र फिलिप सार्टले 122 रनको शतकीय पारी खेले। 479 रनको कीर्तिमानी लक्ष्य पछ्याएको नेदरल्याण्ड्सले ताजा अवस्थामा 17 ओभर 2 बलको खेल सकिँदा 2 विकेट गुमाएर 79 रन जोडेको छ।
खेल खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिने लागेको छ। बिदा हुनुअघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। संसदीय समितिले सरकारसँग एसपीपी बारेका कागजपत्र माग्यो। अब च्याप्टर नै सकिएकोले नकोट्याउन परराष्ट्र मन्त्री खड्काको आग्रह। नेपाल कुनै पनि सैनिक गठबन्धनमा सहभागी नहुने प्रधान सेनापति शर्माको भनाई। एमालेबाट पालिकामा चुनिएका जनप्रतिनिधिको 20 बुँदे संकल्प। नागरिकको सेवादेखि स्रोतलाई मितव्ययी ढंगले सार्वजनिक हितमा प्रयोग गर्ने प्रतिबद्धता। मिटर ब्याज पीड़ितद्वारा काठमाडौँमा आन्दोलन शुरू। हजुरबुबाले लिएको ऋण नाति पुस्तासम्म तिर्दा पनि नपुगेर साहुले जग्गा कब्जा गरेको गुनासो। भारतमा सैनिक भर्तीका लागि ल्याइएको नयाँ योजनाको विरोध हिंसात्मक बन्दै 9वटा रेलमा आगजनी, 1 जनाको ज्यान गयो। र एसीसी महिला टी20 च्याम्पियनशीपमा भुटानलाई हराउँदै नेपालको विजयी शुरूआत। इंग्ल्याण्डसँगको पहिलो 1 दिवसीयमा नेदरल्याण्ड्सले पायो 479 रनको कीर्तिमानी लक्ष्य। आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी संघर्षविष्टसँगै हामी भोजेन्द्र बस्नेत र मदन पौड्याल पनि बिदा हुन्छौं। कोरोना विरुद्धको खोप लगाउन छुट्नु भएको छ भने आफ्नो वडामा सम्पर्क गर्नुहोला। नमस्कार।